नेपाल भारत बीचमा भएको लिपुलेक, लिपियाढुरा, कालापानी लगायतका सीमा विवाद समाधानको लागि चाहे त्यो सरकारी तवरबाट होस् वा जनताबाट विरोध होस्, यो कुरा भारत सरकारले तेर्ने अवस्था देखिन्न र तत्काल तेरी पनि दीर्घकालीन नहुने देखिन्छ। यसको पछाडि धेरै कारणहरू देखिन्छन्, जुन केही कारणहरू मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको छ। नेपालका 80% अहिन्द मूलवासी मङ्गोलहरूलाई एकजुट हुन नदिन जात जातिमा फुटाउने आदिवासी जनजाति, दलित जस्ता नामाकरण गर्न नीति बनाउने काम भारतको नयाँ दिल्लीमा नै अफिस नेसनल कमिटी फर इन्टरनेसनल रहेको र उक्त नीति नेपालका ठुला भनाउँदा बाहुनवादी पार्टी जस्तै काङ्ग्रेस, कम्युनिस्ट, राजावादी मार्फत लागू गराउने गरिन्छ। जबकि नेपालका 80% अहिन्द मूलवासी मङ्गोलहरू बाहिरबाट आएको आदिवासी जनजाति र दलित नभएर यस देशका उत्पत्तिकर्ता र मूल बासिन्दाहरू हुन्। यसका थुप्रै प्रमाणहरू त्रिवेणी, ताप्लेजुङ, बुढानीलकण्ठ, पाल्पा डोभानमा भेटिएको 1 करोड 10 लाख वर्ष पुरानो मानव बङ्गरा आदि छन्। यस्तो प्रमाण हुँदाहुँदै पनि बाहिरबाट आएको आदिवासी जनजाति र दलित बनाउने कार्यमा निरन्तर लागिरहेका छन्, ताकि नेपालको भूमि र राष्ट्रियतामाथि कुनै अधिकार नहोस्। यो नीतिसँग नेपालका सत्ताधारी र राजनीति गर्ने बाहुन क्षेत्रीको पूर्ण समर्थन भएको देखिन्छ। त्यसकारण अहिले भारतको दृष्टि नेपालप्रति हेपाहा हुनु स्वाभाविक हो। नेपालको राष्ट्रिय भनिँदै आएको चन्द्र सूर्य अङ्कित झण्डा अराष्ट्रिय झण्डा हो, किनकि यो झण्डा भारतको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहानको झण्डासँग ठ्याक्कै मिल्छ। चन्द्र सूर्यको अर्थ सामन्त राजाको प्रतीक हो। यो झण्डाले सबै समुदायको प्रतिनिधित्व गर्दैन र नेपालको राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्र राष्ट्रको पनि पूर्ण प्रतिनिधित्व गर्दैन। त्यसैले भारतको नजरमा नेपाल कमजोर देखिनु पनि स्वाभाविक हो। नेपाली बनिँदै आएको खास भाषा हिन्दी भाषाबाट खसेको हो। हिन्दीको लिपि क ख ग र नेपालको खस लिपि क ख ग एउटै भएकोले संयुक्त राष्ट्रसङ्घमा हिन्दी लिपि क ख गले मात्र मान्यता पायो। नेपालको तर्फबाट नपाएपछि नेवारी लिपि रञ्जना लिपिले मान्यता पायो। तर नेपालमा भने त्यही भारतको हिन्दी देवनागरी क ख ग निरन्तर चलाइँदै आएकोले यहाँ पनि हेपिनुपर्ने अवस्था आयो। नेपालमा चलाउँदै आएको विक्रम सम्वत क्यालेन्डर भारत हिन्दुस्तानको क्यालेन्डर हो। तर आज हिन्दुस्तानमा खारेज भइसकेको विक्रम सम्वत क्यालेन्डर नेपालमा चलाउनुले हिन्दुस्तानसँग लामप्रसार पर्नु नै हो। नेपालको राष्ट्रिय जनावर भनिँदै आएको गाई हिन्दूको मात्र आमा हो, अहिन्द मूलवासी मङ्गोलहरूको होइन। तर अहिन्द मूलवासी मङ्गोलहरूलाई रुचेको खाने अधिकारको प्रतिबन्ध लगाएर उनीहरूको मानव अधिकारको हनन गरिएको छ। उल्टै मूलवासी मङ्गोलहरूलाई हेपा दृष्टिले हेर्नु र व्यवहार गर्ने गरिएको छ। यसमा भारतीय हिन्दू नीति र नेपालको हिन्दू नीतिको एउटै सहमति देखिन्छ। यस कारणले सत्ताधारी र राजनीतिज्ञ भनाउँदा बाहुन क्षेत्रीहरू लोकतन्त्रवादी नभएको कुरा छर्लङ्गै भइसकेकोले लोकतान्त्रिक राष्ट्रियता कमजोर भएको हो। नेपाली नागरिकहरू सिधै भारतको सेनामा भर्ना हुन पाउँछन्। यसले पनि राष्ट्रियता बेचेको, शरण परेको वा राष्ट्रियता हनन भएको देखिन्छ। यस अवस्थामा भारत सरकारले नेपाल सरकार र नेपाली समुदायलाई हेर्ने नजर र गर्ने व्यवहार फरक हुन्छ नै। त्यसैले अहिलेको अवस्थामा नेपाल भारत बीचमा भएको लिपुलेक, लिपियाढुरा, कालापानी लगायतका सीमा विवादको तत्कालीन समाधानको लागि सन् 1816 को सुगोली सन्धि, सन्
1947 को त्रिपक्षीय सन्धि, हालको नक्सा र फेरबदल भएको भूमिको प्रमाण जुटाएर नेपालको सर्वोच्च अदालत, भारतको सर्वोच्च अदालत सहित अन्तर्राष्ट्रिय अदालत मार्फत यो विवादको टुङ्गो लगाउनु पर्ने देखिन्छ भने दीर्घकालीन समाधानको लागि मूलवासीहरूको शासन सत्ता आएपछि मात्र हुन्छ। किनकि यस्तो विवादहरू अहिले मात्र होइन, भारतमा ब्रिटिस शासनकालदेखि नेपालको राणा शासन, पञ्चायतकाल, बहुदल हुँदै अहिलेको लोकतन्त्रको शासनकालसम्म निरन्तर छ। यस स्थितिमा राजनीतिक दाउपेच र चलखेलबाट यो विवादको अन्त्य कहिल्यै नहुने देखिन्छ। त्यसैले अहिन्द मूलवासी मङ्गोलहरू अरूको लहलहैमा लाग्नुभन्दा पहिला आफ्नो अस्तित्व, अधिकार, सत्य इतिहासप्रति चेतनशील हुनु र गराउनु जरुरी छ। यो लेख मैले थम्मन मगर मङ्गोल पेजबाट लिएको हुँ। उहाँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव हुनुहुन्छ।